देशभर जारी निषेधाज्ञा को स्वरूप में परिवर्तन गरिने भएको छ। कोविड 19 संकट व्यवस्थापन केन्द्र सीएमसी को बुधवार को बैठक ने यस्तो निर्णय गरेको हो। सीसीएमसी का कार्यकारी निर्देश बालानंद शर्मा ने एक साथ में दुई दिन बिदा होने गरी निजी र सार्वजनिक सवारी साधन में जोर बिजोर लागू गरिने जानकारी दिनुभयो। उहाँले सरकारी कार्यालय र अन्य सीमित क्षेत्र खुलाउने निर्णय गरिएको बताउनुभयो। असार 7 गतेसम्मको कोरोना संक्रमणको अवस्था अध्ययन गरिनेछ। त्यसपछि मात्रै कुन कुन क्षेत्रमा के गर्न दिइने भन्ने बारे थप निर्णय गरिनेछ, शर्माले भन्नुभयो। गएको वैशाख 13 गते बाँकेबाट सुरु निषेधाज्ञा अहिले 75 जिल्लामा जारी छ। काठमाडौँ उपत्यकामा पछिल्लो पटक असार 7 निषेधाज्ञा थप गरिएको छ। कार्यकारी निर्देशक शर्माका अनुसार असार 7 गतेपछि पनि निषेधाज्ञालाई नै निरन्तरता दिइनेछ। असार पछि पनि लकडाउनलाई नै निरन्तरता दिई कोरोना संक्रमण दरको अवस्थाबारे विश्लेषण गरिनेछ। त्यसै अनुरूप स्वास्थ्य मापदण्डमा कडाई गरी चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउँदै लगिनेछ, उहाँले भन्नुभयो। शर्माका अनुसार अब अन्य व्यापार व्यवसाय खुलाउन दिइनेछ। अहिले जारी निषेधाज्ञामा अत्यावश्यक खाद्यान्न पसल तरकारी पसलहरू खुलाउन दिइएको छ। तर असार 7 पछि भने यस्तो हुने छैन। स्मार्ट लकडाउन जारी भएपछि विभिन्न किसिमका पसलहरू खोल्न दिइनेछ, शर्माले भन्नुभयो। यसका लागि समय तोकिनेछ। खाद्यान्न पसललाई 9 बजेसम्म खोल्न दिने गरी समय तोकिनेछ। कपडा पसल, इलेक्ट्रोनिक पसल 10 12 बजेसम्म खोल्ने समय मिलाइनेछ। त्यस्तै हार्डवेयर पसल 1 4 बजेसम्म खोल्न दिइने समय तालिका बनाइनेछ। विकास निर्माणका क्षेत्र र अत्यावश्यक उद्योग स्वास्थ्य मापदण्ड पालना गरी खोल्न दिनेछ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सिसिएमसीको बैठक बसेको थियो। उक्त बैठकले निषेधाज्ञालाई स्मार्ट लकडाउनमा परिणत गर्ने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः संक्रमण दर नबढ्ने गरी खुकुलो बनाउँदै लैजानुपर्ने बताउनु भएको थियो। स्वास्थ्य मापदण्डमा कडाई गर्दै चरणबद्ध रूपमा जनजीवन सहज बनाउँदै लैजानुपर्ने ओलीको ठम्मे थियो। र आन्तरिक उडान पनि असारको तेस्रो सातादेखि खुलाउन सकिने मन्त्रालयले जानकारी दिएको छ। आदरणीय दर्शकबिन, आजको यस भिडियोमा हामीले वैशाख 13 गतेदेखि विभिन्न जिल्लामा लागू भएको निषेधाज्ञाको स्वरूप परिवर्तन गरिनेछ, अब असार 7 गतेसम्मको कोरोना संक्रमण दरको अवस्थालाई विश्लेषण गरेर असार 7 पछि निषेधाज्ञालाई स्मार्ट लकडाउनको रूपमा अघि बढाइनेछ र चरणबद्ध रूपमा स्वास्थ्य मापदण्ड लागू गरी चरणबद्ध रूपमा लकडाउनलाई खुकुलो बनाउँदै लगिनेछ। हप्तामा 2 बिदा दिएर अरू बाँकी 5 सवारी तथा निजी सवारी साधनमा जोर बिजोर लागू गर्ने र अन्य पसल व्यवसायहरू पनि समय तोकेपछि मात्र लकडाउन खुलाउने भएको छ। र आन्तरिक उडान पनि अब असारको तेस्रो साताबाट खुल्न सक्ने संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी गराएको छ। तथापि यो मन्त्री परिषदबाट स्वीकृत हुनुहुन्छ र आजको यस भिडियोमा हामीले यो जानकारी गरायौँ। यस्तै रोचक समाचार पलपलको अपडेट प्राप्त गर्नका लागि तपाईँ हाम्रै सयपत्री अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरस को जोखिम अझै कायमै छ। घरभित्र बस्नुहोला। आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्।